युरिक एसिड भनेको अहिलेको एकदम कमन समस्या भयो, धेरै जनामा देखिन्छ। यो मेटाबोलिक डिसऑर्डर हो, त्यही भएर यो खानपानसित धेरै सम्बन्ध राख्छ, तर जेनेटिक पनि हुन्छ। त्यही भएर जेनेटिकल्ली यदि उहाँलाई केही छ भने निको पार्न चाहिँ औषधि खाइराख्नु पर्यो, त्यसलाई कम गर्नु पर्यो। तर कसै कसैको डाइटरी ह्याबिटले गर्दाखेरि बढेको हो भने चाहिँ डाइट कन्ट्रोलले राम्रो कन्ट्रोल गर्न सकिन्छ। अब डाइट कन्ट्रोलमा यसमा नखाने कुराहरूमा चाहिँ विशेष गरी एल्कोहोलिक बेभरेजेसहरू, कुनै पनि किसिमको जाँड टक्सी पेय पदार्थहरू खानु भएन। यो हाम्रो कोल्ड ड्रिङ्कहरू पनि जस्तो कोक, फन्टा, फ्रुटीहरू यस्तो पनि खानु भएन। साथसाथै हामीले सधैँ खाइराख्ने जस्तो रातो मासुहरू भयो, कालो दाल, गेडागुडी, च्याउ, कुरिल्लो, तामा, अचार, गोलभेडा, जङ्क फुडहरू भयो, कहिलेकाहीँ केही हदसम्म काउली बन्दाहरूले, पालुङ्गोको सागले पनि गराउँछ। यस्ता चिजहरू नखाने र मह पनि एउटा यसमा पर्छ, महले पनि बढाउँछ भने सँगसँगै यसमा पानीको मात्रा प्रशस्त पिउनु भयो। फलफुलहरू, विशेष गरी अमिलो फलफुलहरू या सिजनको कुनै पनि फलफुलहरू खानुभयो भने त्यसले फाइदा गर्छ। ग्रिन टीहरू खाँदाखेरि पानीको मात्रा पनि बढाइदिन्छ र ग्रिन टी आफैले पनि युरिक एसिडलाई फाल्न मद्दत गर्छ, त्यसरी सहयोग हुन्छ। तर जेनेटिक हो भने, जेनेटिक प्रिडिस्पोजिसन भएको मान्छेहरूमा चाहिँ युरिक एसिड खानपानले मात्रै धेरै कम नहुने भएकोले औषधि नियमित प्रयोग गरिराख्नु पर्ने पनि हुनसक्छ।